ब्याङ्कहरूप्रति सर्वसाधारणको विश्वास रहिरहन्छ रहँदैन, ब्याङ्कहरूप्रति विश्वास रहेन भने त हाम्रो अर्थतन्त्र नै भोलि अस्थिर हुन जान्छ। त्यसले गर्दा त्यो विश्वास कायम गर्नलाई पनि ब्याङ्कहरू सेफ हुनुपर्छ, ब्याङ्कहरू साउन्ड हुनुपर्छ। त्यो प्रयोजनको लागि मिनिमम नाफा ब्याङ्कहरूलाई हुनैपर्छ, उनीहरूले निरन्तर कमाउनै पर्छ। अनयुजुअल कमाइ हुनु हुँदैन, तर एउटा लेभलको कमाइ हुनैपर्छ, किनकि तपाईँ हाम्रो सबैको हजुरहरू हाम्रो सबैको डिपोजिट त्यहीँ छ, सबैको विश्वास त्यहाँ छ र न, सबैको सम्पत्ति त्यहाँ राखेका छौँ, त्यसलाई जिम्मा दिएका छौँ। भोलि त्यो कोल्याप्स भयो भने त हामी सबैको कन्फिडेन्स सबैको विश्वास लुज हुन्छ। यस अर्थमा पनि उनीहरूलाई हामीले कसरी हुन्छ कुनै न कुनै किसिमले बचाउनुपर्छ, र उनीहरूका कस्टमरलाई बचाउने काम पनि उहाँहरूको हुन्छ सँगसँगै। यो जुन खालको मिसलिडिङ अथवा मिसन इन्फर्मेसन सोसाइटीमा गइरहेछ, ब्याङ्कहरूको क्यापिटलको बेस ठुलो भएकोले अलिकति अर्ब कमाउँदा पनि धेरै फिगरमा देखिएको हो। रिटर्न अहिले हेर्ने हो भने रिटर्न अन इक्विटी 8.5%भन्दा बेसी छैन उनीहरूको, त्यसरी घटेर गइरहेछ। राष्ट्र ब्याङ्कको रुल कस्तो छ, हामीले उहाँहरूको नाफालाई कसरी म्यानेज गरेका छौँ, फी कमिसनहरू हेऱ्यौँ भने पनि हाम्रा जस्ता कन्ट्रीमा संसारभरिको पियर दाँज्यौँ भने पनि नेपालको अन्यत्रभन्दा बढी काहीँ पनि छैन, सबैभन्दा कम पाउनुहुन्छ हजुरहरूले। पहिले 4% चार्जेसहरू लिने ठाउँमा अहिले हामीले फिक्स गरिदिएका छौँ, 0.75% बेसी लिन पाउँदैन, माइक्रो फाइनेन्सलाई 1.5% बेसी लिन पाउँदैन, यसरी तोकिदिएको छ, जसले गर्दा उनीहरूको प्रोफिटेबिलिटी हजुरहरूले हेर्नु भने म गभर्नर भएर आउँदाखेरि ब्याङ्किङ सिस्टमको टोटल प्रफिट 67 अर्ब थियो, आजको दिनमा 60 अर्ब पुग्दैन वर्षको। त्यसले गर्दा यो त ग्रेजुअली, जब कि त्यति बेला 30 खर्बको पोर्टफोलियो थियो, अब 51 खर्ब भइसक्यो, 30 खर्ब र 51 खर्बको त कति प्रफिट बढ्नुपर्ने नि, उल्टै घटेको अवस्था छ। त्यसले गर्दा ब्याङ्कहरूको प्रफिटेबिलिटी अथवा ब्याङ्कहरूले आफू खुसी कमाइरहेछन् होइन, यसरी लिइरहेछन् भन्ने कुरा होइन, हामीले स्प्रेड तोकिया छौँ, उसले डिपोजिटरलाई दिने र चाहिँ आफ्नो ऋणीबाट लिने ब्याजको अन्तर 4%भन्दा बेसी हुनु हुँदैन भनेर पोहोर साल साउनदेखि हामी लागू गरिसकेका छौँ। त्यो भइसकेपछि ब्याज बढ्यो, डिपोजिटरले बेनिफिट पायो, ब्याज घट्यो, ऋणले सुविधा पायो, अल्टिमेटली उसले पाउने त 4% न हो, 4%को भेरिएन्स हो यो मेकानिजम छ। त्यसले गर्दा बाहिर हेर्दा नाङ्गो आँखाले देखे जस्तो विषय यो होइन, ती बाँचेनन् भने हाम्रो डिपोजिट बच्दैन, डिपोजिट जसरी पनि बचाउनु पर्यो, ती बाँचेनन् भने इकोनोमिक क्राइसिस हुन्छ, फाइनेन्सियल क्राइसिस हुन्छ, त्यसबाट हामी जोगिनु पर्यो। समग्र आर्थिक स्थिरता होइन, हामी अर्थ समितिमा बसिराख्दाखेरि हाम्रो सबैभन्दा ठुलो रोल त त्यही हुने भयो नि, त्यस कारण आर्थिक स्थिरताको लागि ब्याङ्किङ सिस्टम धराशायी हुनु हुँदैन, त्यो सिस्टम धराशायी नहुनको लागि इन्डिभिजुअल ब्याङ्क इन्स्टिट्युसनहरू सेफ साउन्ड हुनु पर्यो, जसको लागि उनीहरूको प्रफिटको बेस, उनीहरूको अर्निङको बेस पनि रिजनेबल लेभलमा जहिलेसुकै पनि रहनु पर्यो। यो अर्थमा चाहिँ म हार्दिक निवेदन गर्छु, जुन खालको मिसकम्युनिकेसन बजारमा भइरहेको छ यसबाट चाहिँ हामी बाहिर आउनुपर्छ भन्ने मेरो एउटा निवेदन छ। यो 3 चरण भइसक्यो रिपेमेन्टलाई रिस्ट्रक्चरिङ हामीले दिएको, पोहोर चैतसम्ममा एकचोटि दिउँ, फेरि आषाढमा दियौँ, फेरि पुसमा दिउँ, फेरि अस्ति चैतसम्म पनि दिउँ होइन। कोही कसैलाई समस्या छ भने ब्याङ्कसँग गएर म यो पिरियडमा तिर्न सक्छु, मलाई यति समय चाहियो भनेर आफ्नो कर्जालाई रिस्ट्रक्चर गर्ने, रिसेड्युल गर्ने फेसिलिटी हामीले दिएका छौँ। लाई ब्याङ्कको कस्टमरहरूलाई जोगाउनकै लागि हामीले यो पुनर्संरचना र पुनर्तालिकीकरणको सुविधा बारम्बार दिएका हौँ, तर ब्याङ्कलाई सधैँभरि यो सुविधा दिइराख्दा पनि भोलि अर्को खालको अप्ठ्यारो आउँछ, कतिचोटि गर्ने त त्यो कुरा भन्ने हुन्छ। धेरै हदसम्म अलिकति पोलिटिकलाइज पनि हुन खोजिया छ यो इस्यु, यो अराजकताले धेरै ठुलो सङ्कटहरू हामीलाई निम्त्याउँछ भोलि होइन। ऋण नतिरे पनि हुन्छ, ऋण मिना हुन्छ, त्यो 1 लाखको कुरा किन नहोस्, हामी आउटरिच बढाउन खोजिरहेछौँ, हामी चाहिँ वित्तीय समावेशिता बढाउन खोजिरहेछौँ, हामी तल तल ग्रासरुटमा जान खोजिरहेछौँ। माइक्रो फाइनेन्समा 60 लाख सदस्यहरू छन्, 30 लाख ऋणी छन्, त्यो बनेको त्यत्तिकै होइन होइन। ब्याङ्क वित्तीय संस्था राष्ट्र ब्याङ्क नेपाल सरकार सबैको योगदान छ, हजुरहरू सबैको योगदान छ। अब अहिले ऋण लिइसकेपछि चाहिँ तिर्नलाई चाहिँ गाह्रो मान्ने, असजिलो मान्ने र तिर्नु पर्दाखेरि चाहिँ ल पीडित हुँ भन्ने खालको चाहिँ भनाइराखेर, अनि तिर्न छोडियो भनेदेखि भोलि ऋण किन दिन्छ ब्याङ्कले, नउठिराख्दा फेरि ऋण किन दिन्छ, मिना गरियो भने त्यसको असर के हुन्छ त भन्दा ब्याङ्कको फिलिङ के हुन्छ, यो त हिजो मिना पाएको मान्छे हो, यसले फेरि यो काम गर्दैन, हामीले त उसलाई रिहेबिलिटेट गर्ने हो, कसैले समस्या छ भने
उसलाई पुनर्स्थापना गर्नुपर्यो, उसको व्यवसायमा उसको काम जे हो त्यसलाई चाहिँ हामीले त्यो काममा फेरि लाउन सक्नु पर्यो। मिना दिएपछि त ऊ त काममा लाग्दैन, उसले भोलि ऋण पनि पाउँदैन फेरि कामको लागि, किन ब्याङ्कले पत्याउँदैन, हिजो त ऋण लिएर यसले त मिना खाएको हो। ऊ त हामी ऊ उद्यमीबाट उसलाई बाहिर निकाल्छौँ। त्यसले गर्दा यस्ता कुरामा हामी एकदमै पर्टिकुलर हुनुपर्छ। मैले यहाँ किन निवेदन गरिरहेँ भन्दा, यहाँ अर्थ समितिमा सबै खालका चाहिँ पार्टीको मान्य नेताजीहरू हुनुहुन्छ, हजुरहरूको चाहिँ यसमा ध्यान जाओस् भन्ने कुरामा मैले राख्न खोजेँ हुँ।